हेलो गाइज, वेलकम बैक अगेन माई च्यानल। सो गाइज, आजको यस भिडियोमा हामीले आफ्नो युट्युब च्यानलमा अपलोड गरेका भिडियोहरूको कुनै पनि पार्टलाई ब्लर गर्नु छ भनेपछि कसरी गर्न सकिन्छ त भन्ने कुरा हेर्न गएका छौं राइट। सो कहिलेकाहीँ कस्तो हुन्छ त भनेपछि हामीले भिडियो एडिट गर्ने क्रममा त्यो पोइन्टलाई नोटिस गरिरहेका हुँदैनौं, जुन कुराहरूलाई हामीले ब्लर गर्नुपर्ने थियो, तर त्यो कुरालाई हामीले पोइन्ट नगर्दाखेरि अथवा हामीले त्यो कुरालाई थाहा नहुँदाखेरिमा हामीले भिडियो एक्सपोर्ट गर्छौं र भिडियो अपलोड पनि गरिसकेका हुन्छौं युट्युबमा। र केही समय पछाडी हामीलाई थाहा हुन्छ कि यो पार्ट चाहिँ हामीले ब्लर गर्नुपर्ने थियो अथवा हाइड गर्नुपर्ने थियो, पब्लिक नहुनु थियो भनेर चाहिँ हामीलाई थाहा हुन्छ। त्यसपछाडी भनेको हामीले कि त्यो भिडियोलाई डिलिट गरेर रिएडिट गरेर फेरि युट्युबमा रिअपलोड गर्न सक्दछौं। त्यसो गर्दाखेरि तपाईलाई डिसएडभान्टेज धेरै नै हुने गर्दछ। भनेको तपाईको जुन भिडियो अपलोड भइसके पछाडी धेरैजना ऑडियन्सले तपाईको भिडियो हेरिसकेको हुन्छ र त्यसले गर्दाखेरि तपाईले फेरि डिलिट गरेर फेरि रिअपलोड गर्नुभयो भनेपछि तपाईको फेरि त्यो ऑडियन्सले त्यो भिडियोलाई हेर्ने सम्भावना धेरै कम हुन्छ। त्यसैले हामीले आफ्नो युट्युब च्यानलमा अपलोड गरेको भिडियोको कुनै पनि पार्टलाई त्यस युट्युब च्यानलबाट डिलिट नगरेर कसरी एडिट गर्न सक्दछौं त भन्ने कुरा आजको यस भिडियो अन्तर्गत हेर्नेछौं। भिडियो एकदम इम्पोर्टेन्ट रहेको छ, तपाईले पनि हेर्नु होला। अहिले तपाईलाई तत्काललाई यो समस्या नभए पनि पछाडी गएर कुनै पनि दिनमा कुनै पनि समयमा यो समस्या आउन सक्दछ। सो कसरी गर्न सकिन्छ भन्ने कुरा सो डिटेलमा हेर्नेछौं। सो लेट्स सी। अलराइट गाइज, मैले मोबाइलको स्क्रिन अन गरिदिसकेको छु र तपाईले हेर्न सक्नुहुन्छ। र तपाईले मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नु होला। ओके, क्रोम ब्राउजरलाई ओपन गरिसकेपछि सर्च बारमा गएर तपाईले youtube.com टाइप गर्नु होला राइट। ओके, youtube.com टाइप गरिसके पछाडी तपाईले सर्च गर्नु होला। सर्च गरिसके पछाडी सर्च गर्नु होला। सर्च गरिसके पछाडी तपाईको यस्तो प्रकारको इन्टरफेस आउँछ र तपाईले अब कन्फर्म गर्नु होला कि तपाईको यो च्यानल लगइन भएको छ कि छैन। यदि भएको छैन भनेपछि सिम्पल रूपमा यो लोगोमा क्लिक गरेर तपाईले त्यो च्यानललाई यहाँ हेरेर यसमा क्लिक गरेर तपाईले त्यो च्यानललाई चुज गर्न सक्नुहुन्छ अथवा लगइन गर्न सक्नुहुन्छ राइट। यो कुरा तपाईलाई अलरेडी थाहा छ होला राइट। ओके, लगइन गरिसके पछाडी तपाईले फेरि सर्च बारमा जानु होला। सर्च बारमा गइसकेपछि तपाईले studio.youtube.com टाइप गर्नु होला। सो तपाईले हेर्नु होला, studio.youtube.com टाइप गरिसके पछाडी सर्च गर्नु होला। सर्च गरिसके पछाडी तपाईको यस्तो प्रकारको इन्टरफेस यहाँनेर शो हुने गर्दछ राइट। सो यति गरिसके पछाडी तपाईको यहाँनेर जुन तपाईले लगइन गर्नु भएको च्यानलको लोगो आइरहेको छ यो साइटमा र तपाईको यो साइटमा हेर्ने भनेपछि तपाईको प्रोफाइल आएको छ, त्यसपछि तपाईको ड्याशबोर्ड आएको छ, त्यसपछि भनेको तपाईको कन्टेन्ट आएको छ र विभिन्न कुराहरु यहाँनेर शो भएको छ राइट। अब हामीले थर्ड अप्सनमा अथवा हामीले यो अप्सनमा क्लिक गर्छौं राइट। ओके, यो अप्सनमा क्लिक गरिसके पछाडी तपाईको यस्तो प्रकारको इन्टरफेस आउँछ र यो प्रकारको इन्टरफेस आइसके पछाडी तपाईले अब कुन कन्टेन्टलाई अथवा कुन भिडियोलाई चाहिँ तपाईले कुन भिडियोको पार्टलाई चाहिँ तपाईले ब्लर गर्ने भन्ने कुरा चाहिँ चुज गर्नु होला। भिडियो यहाँनेर लिस्ट देखाउँछ, तर मेरो एउटा मात्रै भिडियो छ, त्यो पनि मैले तपाईलाई यो कुरा देखाउनको लागि मात्र यो च्यानलमा चाहिँ यो भिडियो अपलोड गरेको थिएँ। तर 2-4 भ्यूज आइसकेको छ राइट। 2-4 भ्यूज आइसकेको छ, 8 वटा भ्यूज आइसकेको रहेछ। सो मैले किन अपलोड गरेको थिएँ त भनेपछि यहाँनेर यो भिडियोलाई अथवा यो भिडियोको पार्टलाई हामीले कसरी ब्लर गर्न सकिन्छ त भन्ने कुरा चाहिँ देखाउनको लागि मात्र यो कन्टेन्टलाई अथवा यो भिडियोलाई मैले अपलोड गरेको थिएँ राइट। सो अब यसमा क्लिक गरिसके पछाडी तपाईले कन्टेन्टमा क्लिक गरिसके पछाडी तपाईको यस्तो प्रकारको इन्टरफेस आउँछ र अब बाँकी प्रोसेसहरु म तपाईलाई ल्यापटपबाट देखाउँछु, किनकि म तपाईलाई यहाँनेर जुम गराउँदै देखाउँदै गर्ने क्रममा अलिकति मलाई पनि समस्या भइराखेको छ र तपाईलाई पनि बुझ्न गाह्रो हुन सक्छ। सेम कन्डिसन रहेको छ, सेम अप्सन रहनेछ, तपाईले कुनै पनि समस्या अथवा तपाईले कुनै पनि कन्फ्युजन हुने छैन। सो बाँकी प्रोसेस ल्यापटपबाट है त। अलराइट गाइस, म ल्यापटपको स्क्रिनमा आइसकेको छु। अब बाँकी प्रोसेसहरु म तपाईलाई यहीबाट देखाउँदैछु राइट। ओके, सेम कन्डिसनमा मैले फेरि यसलाई ओपन गरेको छु, यानी कि मैले तपाईलाई जुन मोबाइल भर्सनमा देखाएको थिएँ त्यही स्टेपसम्मबाट म फेरि स्टार्ट गर्दैछु राइट। अब हामीले यहाँनेर कन्टेन्टमा क्लिक गरिसके पछाडी विभिन्न कन्टेन्टहरु यहाँनेर शो हुन्छ र मैले एउटा मात्र कन्टेन्ट भएको हुनाले यहाँनेर एउटै शो भएको छ र मैले अब यो कन्टेन्टमा क्लिक गर्छु। यसमा क्लिक गरिसके पछाडी तपाईको यस्तो प्रकारको इन्टरफेस यहाँनेर ओपन हुने गर्दछ राइट। र ओपन गरिसके पछाडी तपाईले फर्स्टमा देख्न सक्नुहुन्छ यहाँनेर यदि थम्बनेल राख्नु भएको छ भने थम्बनेल पनि शो हुन्छ यहाँनेर र तपाईको भिडियोको टाइटल पनि शो भएको छ। तपाईले यहाँनेर डिटेल भनेको डिटेल रहेको छ। यो डिटेलमा चाहिँ तपाईले डिस्क्रिप्सनहरु, टाइटल, ट्याग, डिस्क्रिप्सन सम्पूर्ण कुराहरु एडिट गर्न सक्नुहुन्छ यदि तपाईले गर्न चाहनुहुन्छ भनेपछि राइट। सो
अब हामीले एनालाइटिक्स भन्ने अप्सन रहेको छ, यो भनेको एनालाइटिक्स अप्सन रहेको छ। तर तपाईले मोबाइलबाट गर्दै हुनुहुन्छ भनेपछि यहाँनिर डिटेलमा लेखेको छैन होला, जस्ट तपाईको अप्सन मात्र देख्नु भएको छ, राइट। जस्तो कि पेनको आइकन देख्नु भएको छ, यो भनेको डिटेल रहेको छ। त्यसपछि भनेको यहाँनिर एनालाइटिक्सको अप्सन देख्नु भएको छ ग्राफमा। त्यसपछि भनेको थर्डमा यो अप्सन रहेको छ, यो अप्सनमा तपाईले क्लिक गर्नुपर्ने हुन्छ, राइट। जस्तो कि एडिटर भन्ने अप्सन रहेको छ, यसमा क्लिक गर्नुला। ओके, यसमा क्लिक गरिसकेपछि तपाईको यस्तो प्रकारको इन्टरफेस आउने गर्दछ कि फर्स्टमा तपाईले ट्रिम एन्ड कट भन्ने अप्सन देख्नु भएको छ र सेकेन्डमा तपाईले यहाँनिर ब्लर भन्ने अप्सन देख्नु भएको छ, राइट। अब हामीले ब्लरमा क्लिक गर्छौं अथवा हामीले यो प्लस भन्ने आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। प्लस भन्ने आइकनमा क्लिक गरिसकेपछि फेरि यहाँनिर दुईवटा अप्सन सो भएको छ, फेस ब्लर भन्ने अप्सन आएको छ र कस्टम ब्लर भन्ने अप्सन आएको छ। यदि तपाईले कुनै पनि पार्टमा अथवा कुनै पनि ठाउँमा त्यो भिडियो भित्र फेसलाई ब्लर गर्न चाहनुहुन्छ भनेपछि तपाईले फेस ब्लर चुज गरेर तपाईको यहाँनिर डिटेक्टिङ गर्छ र डिटेक्टिङ गइसकेपछि तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। तपाईको फेसलाई यसले ब्लर गर्ने काम गर्दछ। तर हामीले फिक्स साइजलाई हामीले ब्लर गर्दै छौं भनेपछि हामीले कस्टम ब्लर गर्छौं। हामीले कुन ठाउँमा ब्लर गर्ने भन्ने कुरा हामीलाई कस्टम रूपमा चाहिँ हामीले ब्लर गर्दै छौं भनेपछि हामीले के गर्छौं त भनेपछि कस्टम भन्ने ब्लरमा क्लिक गर्छौं, राइट। ओके, यसमा क्लिक गरिसकेपछि सबैभन्दा पहिले त तपाईले टाइमिङ चुज गर्नुपर्ने हुन्छ। टाइमिङ कुन टाइमदेखि कति मिनेटबाट कति मिनेटसम्म तपाईले ब्लर गर्न चाहनुहुन्छ त्यो कुरा तपाईले यहाँबाट चुज गर्नुपर्ने हुन्छ अथवा टाइपिङ गर्नुपर्ने हुन्छ। सो त्यसको लागि तपाईले अलरेडी भिडियो हेरेर तपाईले नोटिस गरेको हुनुपर्ने छ अथवा गर्नुभएको छैन भने पनि सिम्पल रूपमा यो अप्सनमा तपाईले क्लिक गर्न सक्नुहुन्छ। मोबाइलमा पनि सेम अप्सन रहेको छ। यो अप्सनमा तपाईले क्लिक गर्नुभयो भने त्यो भिडियो प्ले हुन्छ, राइट। ओके, यो भिडियो प्ले हुन्छ। प्ले भइसकेपछि अब तपाईको यहाँनिर के हुन्छ त भनेपछि तपाईले हेर्न सक्नुहुन्छ कि कुन भागबाट चाहिँ तपाईले ब्लर गर्न चाहनुहुन्छ त भन्ने कुरा तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ, राइट। लाइक मैले अब यो पार्टलाई यसरी हेर्छु, कहाँबाट ब्लर गर्न चाहन्छु भन्ने कुरा म यहाँनिर हेर्छु है त। सो ओके, मेरो 8 बाट सुरु भएको छ। लाइक मैले यो भागलाई चाहिँ ब्लर गर्न चाहन्छु, धूम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्ने कुरा ब्लर गर्न चाहन्छु भनेपछि तपाईले त्यो कहाँदेखिबाट स्टार्ट भएको छ त त्यो कुरा तपाईले हेर्नुपर्ने हुन्छ। लाइक मेरो यहाँनिर 8 बाट सुरु भएको छ। मैले यहाँनिर टाइमिङ हेरिसकेको छु र 8 सेकेन्डबाट 15 सेकेन्डसम्मको बीचको भागलाई अथवा यो पार्टलाई चाहिँ मैले ब्लर गर्नु छ भनेपछि तपाईले पनि टाइमिङ हेर्नु होला। टाइमिङ हेरिसकेपछि तपाईले अब फेरि यो यसलाई तपाईले इन्टु गरेर पनि जान सक्नुहुन्छ अथवा तपाईले यसमा क्लिक गर्नुभयो भनेपछि तपाई यो अप्सनमा जान सक्नुहुन्छ। अथवा तपाईले मोबाइलबाट गर्नुहुन्छ, यो भिडियो हेर्दै हुनुहुन्थ्यो भनेपछि तपाईको यस्तो प्रकारको चाहिँ इन्टरफेस आउँदैन। तपाईले के गर्नु होला त भनेपछि जस्ट तपाईले यहाँनिर यो 3 डटको अप्सन देख्नु भएको छ। 3 डटको अप्सनमा तपाईले क्लिक गर्नुभयो भनेपछि तपाईको यहाँनिर यो अप्सनमा क्रोम भन्ने अप्सनको यो पार्टलाई चाहिँ तपाईले यसरी हेर्न सक्नुहुन्छ र बाँकी प्रोसेसहरु म तपाईलाई यहीबाट देखाउँछु, राइट। सो हामीले टाइम थाहा पाइसकेका छौं। अब हामीले टाइमलाई चाहिँ यहाँनिर इनपुट गर्छौं, राइट। जस्तो कि तपाईको यहाँनिर 08 सेकेन्ड, त्यसपछि तपाईको यहाँनिर हामीले 15 सेकेन्ड हो। अब फेरि तपाईको यहाँनिर ब्लर सेप अप्सन अन्तर्गत रहेर दुईवटा अप्सन रहेको छ। यहाँनिर रेक्टेंगल रहेको छ, त्यसैगरी तपाईको यहाँनिर ओभल रहेको छ। यदि तपाईले रेक्टेंगलको रूपमा चाहिँ आफ्नो जुन एकैछिन, ओके, रेक्टेंगल यो भनेको रेक्टेंगल रहेको छ अथवा तपाईले ओभल चुज गर्नुभयो भने यस्तो प्रकारको शेप चाहिँ तपाईले ब्लर गर्न सक्नुहुन्छ। यस्तो प्रकारको फर्मेटमा चाहिँ तपाईले ब्लर पाउनुहुन्छ, राइट। तर हामीलाई यहाँनिर रेक्टेंगल चाहिएको छ, त्यसैले हामीले रेक्टेंगलमा क्लिक गर्छौं, राइट। त्यसैगरी यहाँनिर ब्लर बिहेभियर भन्ने अप्सन रहेको छ। यस अप्सन अन्तर्गत रहेर चाहिँ तपाईको ट्र्याकिङ अब्जेक्ट, त्यसैगरी फिक्स ब्लर पोजिसन भन्ने अप्सन रहेको छ। यदि तपाईले कुनै पनि पार्ट मुभिङ भइरहेको छ त्यसलाई चाहिँ ट्र्याक गर्न चाहनुहुन्छ भनेपछि, त्यसलाई ब्लर गर्न चाहनुहुन्छ भनेपछि तपाईले ट्र्याक अब्जेक्टमा क्लिक गर्नुपर्ने हुन्छ अथवा हाम्रो फिक्स छ भनेपछि हामीले फिक्स ब्लर पोजिसनमा क्लिक गर्नुपर्ने हुन्छ। हाम्रो कहाँनिर छ भनेपछि फिक्स छ, त्यो कतै पनि मुभिङ भएको छैन। त्यो कारणले गर्दाखेरि हाम्रो यहाँनिर फिक्स ब्लर पोजिसनमा हामीले क्लिक गर्छौं, राइट। क्लिक गरिसकेपछि अब हाम्रो सम्पूर्ण कामहरु यहाँनिर कम्प्लिट भइसकेको छ। अब हामीले अन स्क्रिनमा गएर यो शेपलाई चाहिँ कस्टम गर्नुपर्ने हुन्छ। तपाईलाई कति भाग, कतिको लम्बाई चौडाई चाहिनु हो त त्यो कुरा तपाईले यहाँबाट म्यानेज गर्न सक्नुहुन्छ, राइट। सो अब हामीले यसलाई यसरी तन्काउँछौं, यो भागलाई पनि हामीले यसरी तन्काउँछौं, राइट। अब यसलाई हामीले सिधै यसरी तल लगाएर यसरी राख्न सक्छौं। राखिसकेपछि तपाईको काम कम्प्लिट भइसकेको छ। यति गरिसकेपछि तपाईले यहाँनिर प्रिभ्यू पनि हेर्न सक्नुहुन्छ। यो भागमा आएर तपाईले हेर्न सक्नुहुन्छ।
ओके यहाँनिर अझै क्लियरली भएको रहेनछ। यहाँनिर मैले 16 टाइप गरिदिन्छु है त। 16 तपाईँले हेर्नु होला यहाँनिरबाट टाइमिङ कहिलेकाहीँ नमिल्न सक्दछ, यो कुराहरू हेर्नु होला राइट। ओके ओके सो ब्लर भइसकेको छ र यति गरिसके पछाडि तपाईको काम सम्पूर्ण कामहरू फिक्स भइसकेको छ र त्यस पछाडि तपाईले देख्न सक्नुहुन्छ सिम्पल रूपमा यहाँनिर सेभ भन्ने अप्सन देख्नु भएको छ। तपाईको सेभ भन्ने अप्सनमा एकचोटि यसरी क्लिक गर्नुभयो भनेपछि फेरि यस्तो प्रकारको अप्सन आउँछ र तपाईले सेभ भन्ने अप्सनमा एकचोटि फेरि क्लिक गर्नुभयो भनेपछि तपाईको काम कम्प्लिट हुन्छ। अलराइट यसरी चाहिँ तपाईले आफ्नो YouTube च्यानलको कुनै पनि भिडियोको पार्टलाई चाहिँ यसरी ब्लर गर्न सक्नुहुन्छ र हाइड गर्न सक्नुहुन्छ राइट। सो यदि तपाईलाई यो भिडियो मन पर्यो भनेपछि अथवा यस भिडियोबाट केही कुरा सिक्नु भएको छ भनेपछि कृपया यस भिडियोलाई लाइक गरिदिनु होला र यस भिडियोसँग रिलेटिभ कुनै पनि कन्फ्युजन छ भनेपछि कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला अथवा तपाईले पर्सनली मसँग जोडिन चाहनुहुन्छ कुराकानी गर्न चाहनुहुन्छ भनेपछि यस भिडियोको डिस्क्रिप्सनमा सोशल ह्यान्डलका लिंकहरू रहेका छन् त्यहाँबाट तपाईले जोडिन सक्नुहुन्छ राइट। सो यतिन्जेलसम्म तपाईले भिडियो हेर्दिनु भएकोमा तपाईलाई लट्स अफ थ्यांक्स भन्दै आजको यस भिडियोबाट बिदा हुन्छु। नमस्कार, जय नेपाल।